Hello students, welcome to Chem Bio lectures. आज हामी अर्ग्यानिक केमिस्ट्री क्लास 12 को इथर भन्ने टपिक्स पढ्न गइरहेको छौं. ओके, सो इथर लाई हामी कसरी रिप्रेजेन्टेसन गर्छौं त भन्दाखेरि यसलाई रिप्रेजेन्टेसन गर्नको लागि ROR ले रिप्रेजेन्ट गर्छौं. अझ ROR प्राइम लेखौं. यो R भनेको के हो त भन्दा R इट इज अ अल्काइल ग्रुप है. यो चाहिँ के हो त अल्काइल ग्रुप हो. अनि त्यसपछि यो अक्सिजनलाई चाहिँ इथेरल अक्सिजन भन्छ. इथेरल अक्सिजन. अनि यतापट्टि R प्राइम भनेको छ यो R र R प्राइम सेम अथवा डिफरेन्ट हुन सक्छ. जस्तै एक्जाम्पल हेरौं, CH3 राखे मैले. यो R को ठाउँमा के राखे CH3 जुन मिथाइल ग्रुप हो. CH3O यतापट्टि राखे मैले CH3 सेम छ है. यतापट्टि नि CH3 छ अक्सिजनको एउटा साइडमा, अर्को साइडमा पनि के छ CH3 सेम छ. र यसको नाम लेख्नु पर्यो भने हामी लेख्छौं मिथोक्सी मिथेन. मिथोक्सी मिथेन. अर्को एक्जाम्पल लेखौं CH3O यतापट्टि राखे मैले C2H5 जसलाई हामी इथाइल ग्रुप भन्छौं. ओके, सो यसमा चाहिँ यसलाई यो अक्सिजन भएको पट्टिलाई चाहिँ हामी ओक्सी एल्कोक्सी भन्छौं है. त्यही भएर यो चाहिँ हुन्छ मिथोक्सी. अक्सिजन भएकोलाई चाहिँ एल्कोक्सी हो. र त्यसमा कुन कार्बन हेर्ने भन्दा जसमा थोरै नम्बर अफ कार्बन छ त्यो साइडमा चाहिँ एल्कोक्सी लेख्नुपर्छ है. भनेपछि मिथोक्सी यतापट्टि छ दुईटा कार्बनको इथेन भयो. ROR मा चाहिँ ROR छ नि, यसमा चाहिँ सानो कार्बन सानो भन्दा पनि थोरै भएको कार्बनलाई चाहिँ एल्कोक्सी भन्नुपर्छ. कुन चाहिँ हुन्छ थोरै हेर्न हामी सक्छौं एल्कोक्सी. र अर्को कार्बन काउन्ट गर्ने त्यसलाई चाहिँ हामी के भन्छौं एल्केन भन्छौं. एल्कोक्सी एल्केन. ओके, दिस पार्ट इज अ एल्कोक्सी पार्ट. अब इथर भनेको चाहिँ डेरिभेटिभ अफ वाटर पनि हो. वाटरको डेरिभेटिभ पनि भन्छौं हामी इथरलाई. त्यसैगरी अल्कोहलको पनि डेरिभेटिभ हो है. डेरिभेटिभ भनेपछि वाटरमा जुन HOH हुन्छ नि, HOH यो वाटर भयो. यसमा चाहिँ दुईटा साइडमा हाइड्रोजन हटाएर यसमा अल्काइल ग्रुप राख्दियो है. सो वाटरमा दुईवटा अल्काइल ग्रुप राख्थ्यौं, RR राख्थ्यौं. अल्कोहलमा के हुन्छ ROH जेनरल फर्मुला हो. र यसको हाइड्रोजन हटाइदिएर RO यतापट्टि राखे R है. त्यही भएर चाहिँ इथर्स आर के भन्छ हामी इथर्स आर डेरिभेटिभ अफ वाटर एन्ड अल्कोहल. वाटर एन्ड अल्कोहल यो भयो. अब यसलाई हामी क्लासिफाई गर्छौं. ओके, यसलाई अब हामी क्लासिफिकेसन गर्छौं. इथरको क्लासिफिकेसनमा जान्छौं हामी. अब इथरको क्लासिफिकेसन हेरौं. क्लासिफिकेसन क्लासिफिकेसनमा हामी हेर्दाखेरि चाहिँ नेचर अफ ग्रुप अट्याच अन आइदर साइड. नेचर अफ ग्रुप अट्याच अन आइदर साइड है. जस्तै हामीसँग ROR छ नि, यो आइदर साइडमा एट्याच भएको ग्रुप अनुसार चाहिँ यसलाई हामी क्लासिफाई गर्छौं. नेचर अफ ग्रुप अट्याच यसको बेसिसमा क्लासिफाई गरौँ. बेसिस अन नेचर अफ ग्रुप अट्याच. जस्तै एउटा हामी लेख्न सक्छौं सिमेट्रिकल. यो सिमेट्रिकल एउटा सिमेट्रिकल हुन्छ जसलाई हामी सिम्पल पनि भन्छौं. सिमेट्रिकललाई सिम्पल पनि भन्छौं. सिम्पल इथर. र सिमेट्रिकलमा के हुन्छ भन्दा जुन ROR छ नि, यो RR सेम हुन्छ भनेको यता मिथाइल छ यता नि मिथाइल हुन्छ, यता इथाइल छ यता पनि इथाइल हुन्छ भनेको CH3O CH3. दिस इज अ टाइप अफ सिमेट्रिकल इथर. त्यस्तै गरेर CH3 CH2O CH2 CH3 यो पनि भयो सिमेट्रिकल. यतापट्टि दुईटा कार्बन
एउटा कार्बन मिथोक्सी मिथेन इथोक्सी यसलाई भन्छ हामी इथोक्सी इथेन सो दिस इज द सिमेट्रिकल इथर सो दुईटै साइडमा चाहिँ इक्वल नम्बर अफ कार्बन छ भने यसलाई हामी सिमेट्रिकल इथर भन्छौँ अर्को छ हामीसँग अनसिमेट्रिकल टुमा छ हामीसँग अनसिमेट्रिकल इथर यसलाई चाहिँ हामी मिक्स इथर पनि भन्छौँ मिक्स इथर है अब अनसिमेट्रिकल इथर भनेको चाहिँ जुन ROR छ नि यो R र R छ यहाँनिर चाहिँ R र R प्राइम के छ सेम छ भने यसलाई सिम्पल सिमेट्रिकल भन्छौँ यसमा R र R प्राइम के छ सेम छैन है बराबर छैन भने यसलाई चाहिँ हामी के भन्छ डिफरेन्ट छ भने चाहिँ यसलाई भन्छ अनसिमेट्रिकल इथर डिफरेन्ट छ भने एक्जाम्पल हेरौँ CH3O CH2 CH3 द नेम अफ दिस इथर इज मिथोक्सी हामी नेम पनि हेर्दैछौँ मिथोक्सी यतापट्टि इथेन है दिस इज अ मिथोक्सी इथेन सो यो भयो सिमेट्रिकल र अनसिमेट्रिकल इथरको बारेमा classification on the basis of either group attached nature of group attached on either side okay so example पनि हेरौँ है यो मिक्स छ अब यसको हामी हेर्छौँ फर्स्टमा अब आइयुपिएसी र कमन नेमको लागि है नोमेनक्लेचर हेरौँ क्लासिफिकेसन सक्यो नोमेनक्लेचर त अहिले भर्खर हामीले भन्यौँ हैन नोमेनक्लेचरमा चाहिँ एउटा कमन नेम हुन्छ अर्को आइयुपिएसी नेम हुन्छ आइयुपिएसी नेम चाहिँ भर्खर हामीले लेखेको थियौँ हैन ROR छ भने है आइयुपिएसी को लागि चाहिँ के गर्नुपर्छ हामीले आइयुपिएसी को लागि चाहिँ सानोवाला कार्बन है अब सानोवाला कार्बन थोरै नम्बर भएको कार्बनलाई चाहिँ एल्कोक्सी बनाउनु पर्छ है थोरै नम्बर भएको कार्बनलाई के गर्नुपर्छ एल्कोक्सी अक्सिजनसँग राखेर यसलाई प्रिफिक्स मानिन्छ र अर्को चाहिँ के हुन्छ त्यो प्यारेन्ट चेन हुन्छ यसलाई चाहिँ हामी भन्छ अल्केन भन्छ है जस्तै हामी चाहिँ नाइट्रो क्लोरोहरूलाई जहिले प्रिफिक्समा लेख्छौँ त्यसरी नै हामी एल्कोक्सी पनि के हो त प्रिफिक्स हो OR भनेको पनि के हो त प्रिफिक्स हो जस्तै एक्जाम्पलको लागि हामीले CH3 CH2 मैले यहाँनिर NO2 लेखेँ भने यो कम्पाउन्ड्सको नाम लेख्दाखेरि हामी के भन्छ नाइट्रो भन्छ नि दिस नाइट्रो इट इज अ प्रिफिक्स यो के हो त प्रिफिक्स हो प्रिफिक्सलाई अगाडि लेखिन्छ त्यसपछि हामी के लेख्छौँ ओड रुट लेख्छौँ दुईटा कार्बन भनेको इथ भयो सिंगल बोन्ड छ कार्बनमा इथेन भयो नाइट्रोइथेन जस्ट यो NO2 भनेको जस्तै यहाँ Cl आयो भने क्लोरोइथेन Br आयो भने ब्रोमोइथेन यहाँ अर्को OCH3 आयो भने मिथोक्सी इथेन के है त्यही भएर यो NO2 Cl Br आई जस्तै OR पनि के हो त एल्कोक्सी जुन चाहिँ प्रिफिक्समा आउँछ एक्जाम्पल हेरौँ CH3 CH2 OCH3 है अगाडि यसको नाम आइसकेको छ आइयुपिएसी नेम यसको लेख्ने तरिका के हो भन्दा फर्स्टमा यो इथेरल अक्सिजन छ नि इथेरल अक्सिजनको साइडमा हेर्नु पर्यो यतापट्टि एउटा कार्बन छ यतापट्टि दुईटा कार्बन छ सो मेन चेन यो हुन्छ दिस इज द मेन चेन एन्ड दिस वान इज व्हाट प्रिफिक्स यो चाहिँ के हुन्छ प्रिफिक्स हुन्छ यो चाहिँ के हुन्छ त मेन प्यारेन्ट चेन पीसी भनेको प्यारेन्ट चेन हुन्छ ओके सो प्रिफिक्सलाई हामी अगाडि लेख्छौँ थोरै कार्बन भएकोलाई प्रिफिक्स लेख्छौँ सो मिथोक्सी एउटा कार्बन छ भने एल्कोक्सी हो जसमा चाहिँ हामी एउटा कार्बन भएको कारणले गर्दा मिथोक्सी भन्यौँ त्यो दुईटा कार्बन छ इथेन मिथोक्सी इथेन यसरी चाहिँ हामी आइयुपिएसी नोमेनक्लेचर गर्छौँ इथरको अरु पनि एक्जाम्पल हेर्न सक्छौँ हामी CH3 CH3 यसलाई 1 नम्बर दिउँ 2 नम्बरमा जम्मा भयो CH3O CH3 सेम छ है त्यही भएर चाहिँ यस्तो कन्डिसनमा चाहिँ हामी के भन्न सक्छौँ यसलाई मिथोक्सी जता लेखे पनि मिथेन नै भयो जुन अगाडि लेखे पनि कुरो एउटै नै भयो है मिथोक्सी मिथेन त्यस्तै गरेर
CH3 दुईवटा कार्बन राखौँ दुईटै साइडमा CH2 CH3 इक्वल नम्बर अफ कार्बन छ यो इथ भयो यो पनि इथ भयो जे लेखे पनि हुन्छ भने इथोक्सी इथेन त्यही एउटै कुरो हो सो नाम के भयो यसको इथोक्सी इथेन भयो इथोक्सी इथेन 4 नम्बरमा हेरौँ CH3 CH2 CH2O CH3 यो कम्पाउन्ड्सको नाम भन्नु पर्यो भने अब हामीले के भन्नुपर्छ थोरै कार्बनपट्टि एल्कोक्सी हुनु पर्यो थोरै कार्बनपट्टि एल्कोक्सी ओके र यतापट्टि चाहिँ मेन चेन भयो चाहिँ प्यारेन्ट चेन भयो सो यो कम्पाउन्ड्सको नाम यो पछाडिको हामी मिथोक्सी लेख्छौँ र यतापट्टि 1 2 3 प्रोपेन लेख्छौँ र यो आइयुपिएसी नोमेनक्लेचरमा 4 नम्बरको लागि चाहिँ केही त्यहाँनिर छुटेको छ त्यो छुटेको कुरा हामी 5 मा गएर हेर्छौँ त्यसपछि हामीलाई थाहा पाउँछौँ यहाँ अलिकति बाँकी छ CH3 CH3O CH3 यो कम्पाउन्ड र यो कम्पाउन्ड छ नि 4 र 5 को इक्वल नम्बर अफ कार्बन छ जस मोलिकुलर फर्मुला यसमा के छ सेम मोलिकुलर फर्मुला र डिफरेन्ट यसको के छ पोजिसन छ चेन छ के छ त्यो हामी भन्छौँ ओके सो यहाँनिर हेरौँ यसलाई मैले नाम लेख्नु पर्यो थोरै कार्बन भएको भनेको यतापट्टि साइडमा भयो सो दिस वान इज अ मिथोक्सी यतापट्टि एउटा दुईटा तीनटा कार्बन छ तर तीनवटा कार्बन माथिको जसरी छैन त्यो कारणले गर्दाखेरि यसमा अब हामीले काउन्ट गर्ने मैले भने यो जुन OCH3 छ दिस वान इज अ प्रिफिक्स के यो के हो त प्रिफिक्स हो यो भनेको प्रिफिक्स हो यो Cl भएको भए हामी के भन्थ्यौँ यहाँ Cl भएको भए OCH3 को ठाउँमा Cl भएको भए के भन्थ्यौँ 1 2 3 भन्थ्यौँ हैन 1 2 2 मा के भयो त मिथोक्सी 1 2 2 मा मिथोक्सी 1 2 3 प्रोपेन भन्थ्यौँ नि त हैन त्यही भएर चाहिँ यसमा पनि हामी नोमेनक्लेचर गर्ने भनेको यताबाट गर्न जताबाट गर्न 1 2 3 सो 2 मा मिथोक्सी तीनवटा कार्बन छ भने यसलाई अब हामी स्ट्रेट के भन्छौँ प्रोपेन भन्छौँ 2 मिथोक्सी प्रोपेन जसरी 4 नम्बरको लागि हामीले के भन्नुपर्छ मिथोक्सी प्रोपेन मात्र भन्छौँ कि 1 मिथोक्सी प्रोपेन भन्छौँ यो ठीक छ 1 मिथोक्सी 2 मिथोक्सी प्रोपेन यसरी चाहिँ हामी आइयुपिएसी नोमेनक्लेचर गर्छौँ इथरको लागि आइयुपिएसी नोमेनक्लेचर आइयुपिएसी नेम लेख्दाखेरि एल्कोक्सी एल्केन लेख्नु पर्यो थोरैपट्टि लाई हामी प्रिफिक्स बनाउँछौँ भनेको एल्कोक्सी बनाउँछौँ सानो कार्बन भनौँ न थोरै कार्बनलाई चाहिँ हामी के भन्छौँ त एल्कोक्सी भन्छौँ र एल्केन चाहिँ धेरै कार्बनलाई भन्छौँ ओके र यो आइसोमर्स हाम्रो आइसोमेरिजमको पार्ट पनि आउँदैछ यो आइसोमर्सलाई अब हामी कस्तो आइसोमर्स भन्छौँ त 4 र 5 को आइसोमर्स 4 र 5 को आइसोमर्सलाई कस्तो आइसोमर्स भन्छौँ सेम मोलिकुलर फर्मुला छ के फरक छ 1 मा मिथोक्सी छ 2 मा मिथोक्सी छ पोजिसन पनि छ है पोजिसन पनि छ त्यस्तै गरी यहाँनिर चाहिँ चेन पनि फरक छ है यहाँनिर चेन पनि फरक छ आई थिंक चेन फरक छैन होला है अब हामीले आइसोमेरिजमको पार्टमा चाहिँ RTFMCP भन्छौँ है हामीलाई यो चेन आइसोमर्स जस्तो लागेको छ भने यो चेन भयो पोजिसन र चेन जस्तो चेन र पोजिसनमा यदि कन्फ्युज छौं भने यदि चेन जस्तो पनि लागिरहेछ पोजिसन जस्तो पनि लागिरहेछ भने प्रायोरिटी अर्डर कसको आउँछ त चेन आइसोमर्सको आउँछ तर यहाँनिर के छ प्रोपेन छ यहाँ के छ प्रोपेन छ त्यो कारणले गर्दाखेरि चाहिँ प्यारेन्ट चेन सेम छ चेन फरक छैन त्यो कारणले गर्दाखेरि हामी यसलाई चाहिँ भन्दाखेरि के भन्छौं पोजिसन आइसोमर्स नै भन्छौं ओके यो भयो नोमेनक्लेचरको आइयुपिएसी पार्ट अब कमन नेममा चाहिँ कसरी लेख्छौं हामी कमन नेम नोमेनक्लेचरमा कमन नेम कमन नेम लेख्दाखेरि चाहिँ हामी अल्काइल इथर लेख्छौं अल्काइल इथर जस्तै एक्जाम्पल हेरौं सिम्पल एक्जाम्पल फर्स्ट मेम्बर अफ इथर CH3 हो CH3 बाट हेरौं है त
सो यो इथरको कमन नेम आइयुपिएसी त हामीले जानिसक्यौँ कमन नेम लेख्नु पर्यो भने अल्काइल अल्काइल इथर अब अल्काइल अल्काइल भनेको यो एउटा साइडको अल्काइल ग्रुप यो अर्को साइडको अल्काइल ग्रुप है अब यो मिथाइल यो पनि मिथाइल यस मिथाइल मिथाइल छ सो मिथाइल मिथाइल भनेपछि त सेम छ भने दुईटा मिथाइल मिथाइल लेख्नु भन्दा हामी के लेख्छौँ त डाइमिथाइल डाइमिथाइल र पछाडि के आउँछ त इथर है डाइमिथाइल इथर आउँछ क्लियर छ कुरा त्यस्तै गरी अर्को एक्जाम्पल 1 नम्बर दिनु यसलाई 2 नम्बरमा जाम CH3O CH2 CH3 र यो कम्पाउन्ड्सको नाम भन्नु पर्यो पज गरेर चाहिँ यसको एन्सर लेखौँ त्यसपछि चेक गरौँ है त यसको एन्सर के हुन्छ भन्दा फर्स्टमा हेर्नु पर्यो यो साइडमा मिथाइल छ यो साइडमा इथाइल छ मिथाइल लेख्ने कि इथाइल लेख्ने पहिला थोरै कार्बन भएको लेख्ने भनेको आइयुपिएसीमा तर यहाँनिर कमन नेममा हामी के गर्छौँ अल्फाबेटिकल अर्डर हेर्छौँ त्यही भएर चाहिँ यो इथाइल र मिथाइलमा अगाडि को आउँछ इथाइल आउँछ त्यही भएर इथाइल सरी इथाइल मिथाइल इथर इथाइल सरी इथाइल मिथाइल इथर यसरी चाहिँ हामी लेख्छौँ त्यसै गरी यो कम्पाउन्ड्स 3 नम्बरको कम्पाउन्ड्सको नाम के होला CH3 CH2O CH2 CH3 यो कम्पाउन्ड्सको नाम दुईटै साइडमा सेम यो इक्वल नम्बर अफ कार्बन छ सेम प्याटर्नमा छ इथाइल इथाइल सो यस एकदम धेरै युज हुन्छ डाइइथाइल इथर डाइइथाइल 4 नम्बरमा जाउँ हामी जस्तै मैले लेखेँ CH3 CH2 CH2O CH3 CH3 यो कम्पाउन्ड्सको नाम भन्नु पर्यो यो कम्पाउन्ड्सको नामको लागि यतापट्टि एउटा कार्बन छ यतापट्टि 3टा कार्बन छ यसलाई मिथाइल भन्नु पर्यो यसलाई के भन्नु पर्यो प्रोपाइल मिथाइल र प्रोपाइलमा अगाडि को आउँछ मिथाइल नै आउँछ सो नाम लेख्नु पर्यो मिथाइल प्रोपाइल इथर मिथाइल प्रोपाइल इथर त्यस्तै गरी 5 नम्बरमा जाउँ CH यहाँनिर मैले CH3 यतापट्टि राख्दिएँ CH2O CH3 यो कम्पाउन्ड्सको नाम भन्नु पर्यो यतापट्टि मिथाइल छ यतापट्टि 1 2 3 4 ब्युटाइल छ तर 4 कार्बन छ ब्युटाइल छ तर यो कार्बनको फर्मेट एउटा स्टेट चेनमा छैन यहाँनिर के छ चेन अथवा ब्रान्चमा छ त्यही भएर यो पार्ट जुन छ हामीले अगाडि पनि भनिसक्यौँ यस्तो पार्ट आयो भने यसलाई हामी भन्नुपर्छ आइसो भन्नुपर्छ सो यो आइसो ब्युटाइल भयो यो मिथाइल भयो अब मिथाइल अगाडि आउँछ कि आइसो ब्युटाइल अगाडि आउँछ भन्दाखेरि आइसो आई अगाडि आउँछ नि त आइसो ब्युटाइल त्यसपछि गएर यो मिथाइल इथर यसरी चाहिँ हामी कमन नेम लेख्न सक्छौँ ओके